तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा अध्यक्ष विनय तामाङले अचानक पार्टीबाट राजीनामा दिएपछि महासचिव अनित थापालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको छ। यसरी जिम्मेवारी दिएपछि प्रस्तावित 46 नम्बर समष्टि जोन 2 पार्टी कार्यालय प्राङ्गणमा समष्टि उपाध्यक्ष कमल गुरुङको अध्यक्षतामा एक सभा सम्पन्न भयो। मुख्य अतिथि समष्टि सभापति पेमा योञ्जन रहेका थिए भने सभामा समष्टि उपाध्यक्ष लाक्पा भुटिया, युवा मोर्चा सभापति साङ्गे शेर्पा, सचिव उमेश थापा, अशोक राई, सीतम तामाङ, विपेन्द्र राई, नारी मोर्चा सभानेत्री पविला राई, अमृता छेत्री, केन्द्रीय समिति नारी मोर्चा सदस्य नङसल लामा, रेणु तामाङ, महकुमा युवा मोर्चा सचिव अशोक छेत्री, कालेबुङ डिटिपिएलयु सचिव दाताराम शर्मा लगायत शाखा प्रशाखाका सभापति सचिव अनित थापालाई अब आउँदो दिनमा एकमत भई सहयोग गर्नको लागि धेरै मात्रामा पार्टीलाई माया गर्ने आम जनताको पनि उपस्थित रहेका थिए भने समष्टि महासचिव रतन थापाले सञ्चालन गरेको उक्त सवालमा पार्टीलाई धेरै मात्रामा माया गर्ने फापर खेती शाखाका सचिव स्वर्गीय परशुराम रसाइलीको चिर आत्माले शान्ति पाओस् भनी एक मिनटको मौन धारण गरियो भने अब आउँदो दिनमा प्रस्तावित 46 नम्बर समष्टि अथवा जोन 2 सम्पूर्ण पार्टीका पदाधिकारी आम जनताले अनित थापाको हातलाई दरिलो पार्दै अघि बढ्ने वचन दिँदै सभापति पेमा योञ्जन यसो भन्छन्। नमस्कार। विशेष आज गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि जोन 2 पार्टी कार्यालय परिसरमा 46 शाखाका सभापति सचिव नारी मोर्चा युवा मोर्चाका सदस्यलाई लिएर हामीले आज एउटा सभा आयोजन गरेका छौँ र विशेष गरेर र आज यहाँनिर हामीले सभाको आयोजन गर्नुपर्ने कारण चाहिँ के छ भनेदेखि गत केही अगाडिदेखि 15 तारिकको दिन विनय तामाङज्यूले गोर्खा जनमुक्ति मोर्चा पार्टी छोडेको घोषणा गरे पश्चात र आज हामीले एउटा आपतकालीन जोनलको एउटा सभा डाकेर अब उसो यहाँदेखि उसो हामी अनित थापाज्यूको साथमा काम गर्नेछौँ, उहाँको हातलाई दरिलो बनाउने छौँ भन्ने उद्देश्य लिएर आज हामीले यहाँनिर जति पनि उपस्थित हाम्रो पार्टीको नेतृत्वहरू हुनुहुन्छ उहाँलाई लिएर चाहिँ एउटा साङ्गठनिक सभा बसेका हौँ र विशेष गरेर हामी दुःखी पनि छौँ विनय तामाङज्यूले यो 3 अवधिमा हाम्रो जनतालाई अलपत्र पारेर यो झन्डा पनि विनय तामाङलाई दिँदैछु भनेर जुन एउटा बयान दिँदै उहाँले एउटा पार्टीबाट रिजाइन गर्नुभयो, यो बहुत एउटा दुःखको कुरो हो किनभने हामीले उहाँहरूलाई नै एउटा आशा गरेर यहाँ जति पनि नेतृत्वहरू हुनुहुन्छ उहाँले एउटा तन मन दिएर चाहिँ पार्टीलाई एउटा सक्रिय रूपमा एउटा खटेर जनतालाई बुझाएर योपालिको कालिम्पोङ विधानसभा इलेक्सनमा हाम्रो क्यान्डिडेट रुदेन सादा लेप्चाज्यूलाई पनि भारी मतले हामीले जिताएको थियौँ यो समष्टिबाट पनि। त आज आएर यहाँनिर यो खालको एउटा हामीले खबरहरू पाउँदा हामी अति नै दुःखी छौँ, तर अब उसो हामी अनित दाजुको साथमा छौँ, 1 पनि हामी पछि हट्दैनौँ, अझै हामीसँग जनसमर्थनहरू अनित थापाज्यू अहिलेको कार्यवाहक अध्यक्ष भएको खण्डमा चाहिँ डल्लै जनताले चाहिँ उहाँसँग एउटा आशा राखेको छ, हामीले राम्रो प्रेसिडेन्ट पायौँ अनित थापाज्यूलाई भन्ने चाहिँ अब हाम्रो जनताले आशा गरेको छ, खुसी भएको छ र अब उसो हामी घर दैलो अभियान हाम्रो समष्टिभित्रको जति पनि शाखा प्रशाखाहरू छ त्यहाँनिर हामी युवा मोर्चा नारी मोर्चा प्यारेन्ट्स बडी भएर हामी सङ्गठन अगाडि बढाउने छौँ अनि अनित दाजुको हात दरिलो बनाउने छौँ भन्दै यो मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद।